पार्टी सुदूरीकरण तथा विस्तार अभियानका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेले सुरु गरेको मिसन ग्यारुष्ट अभियान अन्तर्गत ललितपुर महानगरपालिका 5 मा मिसन ग्यारुष्ट अभियान भेला सम्पन्न भएको छ। मिसन ग्यारुष्ट भेला मंगलबार पार्टी केन्द्रीय सदस्य तथा ललितपुर जिल्ला सह इन्चार्ज हरिकृष्ण व्यञ्जनकारको प्रमुख अतिथिमा सम्पन्न भएको हो। कार्यक्रममा व्यञ्जनकार सहित प्रदेश सांसद रघुनाथ महर्जन, पुनः प्रदेश सांसद ज्ञानेन्द्र शाक्य, जिल्ला सल्लाहकार परिषदका अध्यक्ष पुरुषोत्तम ढुङ्गाना, अभियान ओडाका इन्चार्ज तथा पार्टी बागमती प्रदेश कमिटी सदस्य महेल कुमार सालिसे, ललितपुर महानगरको उपप्रमुख मञ्जली साके बज्रचारे, ओडा नम्बर 5 का ओडा अध्यक्ष तथा पार्टी ओडा इन्चार्ज विकास मान श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा भक्करे पार्टी जिल्ला सल्लाहकार परिषद अध्यक्षमा मनोनित भएका पुरुषोत्तम ढुङ्गानालाई विशेष बधाई सहित सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै अभियानका इन्चार्ज महेल कुमार सालिसेले ओडामा हाल रहेका 143 संगठित सदस्य संख्यालाई बढाएर कसरी 500 पुर्याउने भन्ने विषयमा सोच्नु र सोही अनुसार पार्टी संगठन निर्माणमा लाग्नु नै मिसन गारुष्ट अभियानको मूल मर्म रहेको बताउनु भयो। हामी यहाँ उपस्थित सबैजना कम्युनिस्ट छौँ, कामरेड छौँ, होइन? कामरेडको के अर्थ हुन्छ भने मर्न त सबैजना मर्छ, मेरो कोही पनि अजम्बरी हुँदैन, मर्न सबै मर्छ। तर तपाईँ हामी मर्दाखेरि के गर्छौँ भने जनताको शिर उठाएर मात्रै मर्छौँ। यो कुरो चाहिँ सधैँ याद गर्नु होला तपाईँ हामी सबैले। अब ग्रासरुटमा गर्नुपर्ने कार्यहरू, सदस्यता नवीकरण गर्ने, जसले जो जसले सदस्यता लिइसक्नु भएको छ उहाँहरूले सदस्यता नवीकरण गर्ने, र जसले लिनुभएको छैन उहाँहरूले के गर्ने, सदस्यता लिने है। अनि यो हाम्रो वडा कमिटी जुन छ त्यसलाई पनि व्यवस्थित गर्नु पऱ्यो। कति कुरो व्यवस्थित हुँदैन, महिना दिनमा बैठक गर्नुपर्ने, 3 महिनामा बैठक गर्नुपर्ने, के गर्नुपर्ने, तपाईँहरूको जनसरोकारको कुराहरू, यी सबै त्यो वडा कमिटीले पनि गर्नु पऱ्यो। अनि जनवर्गीय सङ्गठनहरू छ हाम्रो, होइन? त्यो जनवर्गीय सङ्गठनलाई पनि यो 5 नम्बर वडाभित्रका जति पनि छ जनवर्गीय सङ्गठन पनि हामीले व्यवस्थित गर्नु पऱ्यो। अहिले यो ग्रासरुटमा गर्नुपर्ने कार्य है, मैले त्यो मात्रै भनि बताइरहेको छु। अनि यो वडा नम्बर 5 भित्र कतिवटा टोल छ त्यो टोलमा पनि कमिटी गठन गर्नुपर्ने। अभियानमा पुराना सदस्यता नवीकरण, नयाँ सदस्य वितरण, पार्टी संगठन निर्माण, सुदृढीकरण तथा व्यवस्थित जस्ता कार्य प्रमुख रहेको भन्दै उनले ओडाभित्रका टोल कमिटी निर्माण गरी त्यसलाई सक्रिय बनाउन आग्रह गरे। साथै ओडाबाट स्थानीय निर्वाचन निर्वासित जनप्रतिनिधिको कामकार भएको मूल्याङ्कन गर्ने, जनताका वास्तविक समस्या पहिचान गर्दै समाधानको बाटो खोज्नु पनि पार्टीको कर्तव्य भएको बताउनु भयो। पार्टी महानगर कमिटीका सचिव तथा पूर्व बागमती प्रदेश सांसद ज्ञानेन्द्र साक्यले जनताको प्यारो एकमात्र एमाले पार्टी रहेको भन्दै इतिहासमा एमाले गरेको राम्रा कामलाई मिसन ग्यारुष्ट अभियान मार्फत जनताको घर घरमा पुर्याउनु पर्ने बताउनु भयो। नेकपा एमाले पार्टीमा किन आबद्ध भयो र नेकपा एमाले पार्टी भनेको कस्तो पार्टी हो र हामी पो कम्युनिस्ट हो, के हो कम्युनिस्ट भनेका, यसै विषयमा म थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। समूह, समुदाय, समाज, त्यसपछि राष्ट्र, अन्तर्राष्ट्रिय को समूह, समुदाय, समाज त्यो भनेको कम्युन र त्यसको हक फिट रक्षा विकास समर्थनको लागि काम गर्नेलाई निस भन्छ। त्यस हिसाबबाट तपाईँ हाम्रो समूह, समाज, समुदाय त्यसैमा आधारित हामी सामाजिक प्राणी विषय भएको हुनाले त्यसमै हामी आबद्ध छौँ। यस अर्थमा तपाईँहरू र हामीहरू बसेको समाजको उत्थानको लागि कार्य छौँ। यस अर्थमा समाज, समूह, समुदाय, कम्युन
काम गर्ने तपाईँ हामीहरू लिस्ट कम्युनिस्ट अनि यस्तै कामहरू गर्ने राम्रो भावना बोकेर बस्ने व्यक्तिहरूलाई र संगठनलाई पार्टी भन्दछन् र यस अर्थमा हामीहरू कम्युनिस्ट पार्टीमा आबद्ध कम्युनिस्ट कार्यकर्ता त्यसमा पनि नेकपा एमाले जुन कम्युनिस्ट आन्दोलनभित्र सर्वाधिक जनताको सुख दुःखको साथी जनताको र राष्ट्रको सुख दुःखको समस्या समाधान गर्न सम्बोधन गर्ने र सम्बोधन गर्ने मात्र होइन कि यसलाई कार्यान्वयन गर्ने पार्टीका तपाईँ हामी गौरवान्वित सदस्यहरू हुन् यसमा यति मात्र म भनौँ र 2046 टु आज 2079 यो 33 वर्ष अवधिलाई हेर्दा एमाले ललितपुर महानगर कमिटी अध्यक्ष समेत रहनुभएको ललितपुर महानगरको उपप्रमुख मञ्जली साक वज्रचार्यज्यूले पार्टी संगठन निर्माण तथा विकास निर्माणको सवालमा ललितपुर महानगर 5 कमिटीको भूमिका गर्व गर्न लायक रहेको र अन्य वडा तथा कमिटीहरूले पनि यसको अनुसरण गर्नुपर्ने उल्लेख गर्नुभयो मिसन 11 मार्फत नै जनताको बहुदलीय जनवाद र समाजवादको लक्ष्यसम्म पुग्नका लागि वडा पार्टी सक्षम रहेको उनको भनाइ थियो 5 नम्बर वडाको माध्यमबाट यो वडालाई नमुना वडा बनाउनको लागि यहाँको सम्पूर्ण वडावासीहरूलाई सक्षम सक्रिय र सशक्त रूपमा अगाडि बढ्नको लागि यहाँको विकासमा यहाँको सामाजिक काममा यहाँको आर्थिक उन्नतिमा सँगसँगै कम्युनिस्ट पार्टीलाई पनि सशक्त रूपमा अगाडि बढाउनको लागि पनि 5 नम्बर वडा कमिटी सक्षम छ र सक्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ र 5 नम्बर वडा कमिटीको टिम पनि हरेक पल उहाँहरू जनताको माझमा हुनुहुन्छ र जनताको मनस्थिति बुझेर नै अगाडि बढिराख्नु भएको छ त्यसकारण मिसन राजपूतको अभियान जुन ध्येय र उद्देश्यका साथ पार्टी केन्द्र ल्याएको छ त्यो अनुसार नै त्यो मिसनलाई सफल बनाउन पनि 5 नम्बर वडा कमिटी र यहाँको सम्पूर्ण वडावासीहरू जस्तै चाहिँ हाम्रो 5 नम्बर वडाको टिमलाई माया गर्नुहुन्छ 5 नम्बर वडाको कमिटीलाई माया गर्नुहुन्छ यहाँहरू सबैले पनि यसमा समर्थन जनाएर जुन जुन उद्देश्यले हामी तल आउन लाग्छौँ यहाँहरू सबैले पनि अझ हाम्रो कमिटी मजबुत बनाउनको लागि र हाम्रो महानगरपालिकाभित्रको 5 नम्बर वडालाई अझ सशक्त अझ मजबुत अझ विकासदेखि लिएर सम्पूर्ण काममा चाहिँ अगाडि बढाउनको लागि पनि यहाँहरूको निरन्तर साथ सहयोग सुझावको अपेक्षा पनि हामीले हरदम गरिरहेका छौँ र हामी निरन्तर रूपमा यहाँहरूको साथमा छौँ र यहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने आशा तथा अपेक्षा पनि व्यक्त गर्दै हाम्रो पुरुषोत्तम ढुङ्गाना कमरेडलाई जिल्लाको सल्लाहकारको संयोजकको रूपमा नियुक्त भएकोमा उहाँलाई हार्दिक बधाई पार्टी जिल्ला सल्लाहकार परिषद संयोजक पुरुषोत्तम ढुङ्गानाले ठुलो त्याग तपस्या र सङ्घर्षबाट ललितपुर महानगर 5 मा पार्टी आजको सफलताको अवस्थासम्म आइपुगेको बताए आफूलाई पार्टीले दिएको जिम्मेवारी र सम्मानले आफ्नो जिम्मेवारी थप बढेको अनुभव भएको उनले सुनाए नेकपा एमालेका कार्यकर्ताहरू भनेको त अनुशासनले सुसज्जित व्यक्तिहरू हुन् भन्ने परिचय दिनु परेको छ हामीले जनताको माझमा जाँदा अनुशासित तरिकाले जनतालाई सुसज्जित गर्ने हाम्रो कार्यक्रमको विषयमा नेकपा एमालेको कार्यक्रमको विषयमा हामी लागेर जनतालाई चाहिँ सुसज्जित गर्ने जनताको तपाईँहरूको माझमा हामी छौँ तपाईँहरूलाई केही दुःख सुख पऱ्यो भने हामी छौँ हामी सङ्गठनिक रूपमा तपाईँहरूको साथमा हिँडेका छौँ भनेर भन्ने साथीहरू अर्को कुरो हाम्रा साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यहाँ उपस्थित तमाम कमरेडहरू जो नेकपा एमालेलाई माया गर्नुहुन्छ तपाईँहरू एक्लै हुनुहुन्न तपाईँहरूको साथमा नेकपा एमाले छ यसका जनमत सङ्गठनका सदस्यहरू छन् नेताहरू छन् र हामी छौँ तपाईँहरूको साथमा तपाईँहरूले एमाले भन्नलाई डराउनु पर्दैन तपाईँहरू ढुक्कका साथ छाती खुलाएर म नेकपा एमालेको सदस्य हुँ भन्नुभयो भने नेपालमा यो जमिन दल एमाले भन्ने पार्टी 1 नम्बर दर्जाको पार्टी हुनेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु हामी जनताको लागि काम गर्ने मान्छेहरू हौँ जनताको लागि काम गर्ने पार्टी भनेको नेकपा एमाले पार्टी हो भनेर जनताको माझमा गयौँ भने
यतिले पुग्छ साथीहरू। त्यसैको लागि भीषण ग्रासरूटको अर्थ पनि त्यही हो, अनुशासनको परिचय दिने नेकपा एमालेका साथीहरू, नेपाका नेकपा एमालेका सदस्यहरू सबै अनुशासित छन् भनेर परिचय दिने, त्यो परिचयका साथ हामी अगाडि लाग्यौँ भने हामी पक्कै नै विजय हुनेछौँ। हामीले पाँच नम्बर वडामा त गरेर देखाइसकेका छौँ, यो मिसन हाम्रो पार्टी केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज हरिकृष्ण बेन्जनकालले समाजवाद उन्मुख पार्टीका कार्यक्रम मिसन ग्यारुस्ट मार्फत तल्लो तहसम्म लैजाने अभियानको मुख्य लक्ष्य रहेको बताए। पार्टीभित्र देखिएका आन्तरिक समस्या समाधान गर्दै भविष्यमा देशको पहिलो पार्टी निर्माण गर्नका लागि प्रत्येक पार्टी ओडा तथा टोल कमिटीबाट गर्नुपर्ने भन्दै उनले त्यसको लागि पाँच नम्बर ओडा कमिटी सक्षम रहेको उनको विश्वास छ। साथै उनले पार्टी बलियो बनाउन स्थानीय कमिटीहरूलाई मजबुत बनाउँदै युवा पङ्खीलाई पार्टीमा अवसर र विशेष जिम्मेवारी दिनु पनि बताउनु भयो। हाम्रो पार्टी र अरू पार्टीमा के फरक छ भन्ने सवालमा मैले तीन तिनवटा उदाहरण दिन चाहन्छु। हाम्रो पार्टी 48 चुनावमा प्रमुख प्रतिपक्ष भयो र नेपाली काङ्ग्रेस सत्ता चलायो। त्यो बेलामा तपाईँले देख्नुभएको छ यो ललितपुर जिल्लामा पनि केही विषयमा जनताहरूको माग गर्दाखेरि गोली ठोकेर मार्ने काम भएको तपाईँले देख्नुभएको छ। तपाईँहरूले हामीले त्यो तनकपुर सन्धि जुन महाकाली नदीको पानी नेपालले नदीकन इन्डियालाई दिने जुन काम गरेको छ त्यसको विरुद्धमा आन्दोलन गर्दाखेरि पनि धेरै मान्छेलाई गोलीले ठोकेको छ। यसरी यो देशमा नेपाली काङ्ग्रेसको सरकार आउँदाखेरि मान्छे मारियो र जनताको आवाजले कुच्ने काम भयो। तर 51 सालमा नेकपा एमालेको अल्पमत सरकार हुँदाखेरि आफ्नो गाउँ आफै बनाउ कार्यक्रम र वृद्ध भत्ताको त्यो व्यवस्था गरियो, कति फरक छ हेर्नुहोस् त। त्यो बेलामा अहिलेका हाम्रा अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो र त्यो बेला सरकारको गोलीले एकजना मान्छे पनि मरेन, सरकारले गोली चलाउनै परेन 51 सालमा, जबकि 48 सालमा उनीहरूले गोली ठोकेर धेरै मान्छे मारेका थिए। भनेपछि कति फरक छ काङ्ग्रेस सरकार र एमाले सरकार कति फरक छ भन्ने कुरा म देखाउनु खोजेको। त्यसपछि 9 महिनामा एमाले सरकारले ढाल्यो, ढालिसकेपछि शेरबहादुर देवको सरकार आयो, उसले सान्तरण खरिद बिग्रिने कामहरू पाजेरो काण्ड सुरज सुन्ने काण्ड जुन ल्यायो र महाकाली सन्धि गर्यो। तर हाम्रो पार्टीको सरकार 54 सालमा नेकपा एमाले सहितको सरकार आउँदाखेरि थोर धेरै काम गर्न पाएन। तर 49 सालको स्थानीय निर्वाचनमा तपाईँहरूले कहिले पनि महिलाको स्थान पाउनु भएन, कहीँ देख्नु भएन, तपाईँले देशभरि कहीँ महिलाको स्थान देख्नु भएन। तर नेकपा एमालेको सरकारको चुनाव हुँदाखेरि 54 सालमा सरकार हुँदाखेरि एउटा वडामा एकजना महिला अनिवार्य भन्ने जो नियम ल्यायो ऐन ल्यायो त्यसले गर्दाखेरि धेरै महिलाहरूले त्यहाँ